दर्शक महानुभावहरू नमस्कार यति बेला हामी स्थानीय तह विशेषको कुराकानीमा छौँ हामीले विभिन्न उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ त्यो भन्दै गर्दा अझ हामीले विभिन्न पालिकाहरूमा पालिका स्तरमा र वडा स्तरमा उम्मेदवारहरूसँग कुराकानी गर्ने गरेका छौँ हामीले कुराकानी गर्दै गर्दा विभिन्न पार्टी र तिनका पार्टीबाट उठाएका उम्मेदवारहरूसँग कुराकानी गर्दै गर्दा हामीले पार्टीभन्दा बाहिर रहेर पनि स्वतन्त्र रूपमा पार्टीको वितृष्णाबाट बाहिर गएर पालिका स्तरमा वडा स्तरमा आफ्नो स्वतन्त्र उम्मेदवारी दिनुभएका उम्मेदवारहरूसँग पनि कुराकानी गर्ने गर्छौँ र <usans> आज हामी दैलेको धुलु नगरपालिकामा विगत लामो समयदेखि स्वतन्त्र मोर्चा बनाएर स्वतन्त्र मोर्चाबन्दीको आधारमा अगाडि बढेर पार्टीबाट अलग रहेर पार्टीभन्दा बाहिर रहेर पार्टीका एजेन्डाभन्दा फरक एजेन्डाहरू प्रस्तुत गरेर हामीले यो पालिकालाई समृद्ध बनाउँछौँ यहाँको पालिकालाई छुट्टै एउटा पहिचान दिलाउनु दिलाउन सक्छौँ र अझ भन्नुपर्दा नमुना पालिका बनाउन सक्छौँ हामी पार्टी पङ्क्तिबाट बाहिर छौँ भन्ने उम्मेदवारहरूसँग पनि आज हामी कुराकानी गर्दै गर्दा दैलेको दुलु नगरपालिकामा स्वतन्त्र उम्मेदवारको रूपमा नगर प्रमुखको उम्मेदवारीको रूपमा ओमजङ कार्कीले उम्मेद्वार दिनुभएको छ आज हामी उहाँलाई कार्यक्रममा निम्त्याएका छौँ र उहाँसँग कुराकानी गर्न गइरहेका छौँ सर्वप्रथम यहाँलाई स्वागत छ धन्यवाद खास गरेर तपाईँ यति बेला दुलु नगरपालिकाको स्वतन्त्र उम्मेदवारको रूपमा नगर प्रमुखको पदमा यहाँले उम्मेदवारी दिनुभएको छ तपाईँको स्वतन्त्र उम्मेदवारी केको लागि खास गरेर भन्ने हो भने मेरो स्वतन्त्र उम्मेदवारी किन यो दुलु नगरपालिकामा यो विषयमा अहिले विभिन्न दलहरूमा चर्चा परिचर्चा भइरहेको छ स्वतन्त्र उम्मेदवारी भनेको कुनै पनि दलमा आबद्ध नभएर म जनताको स्वच्छ सेवा गर्न सक्छु भन्ने एउटा राजनीतिक पाटो समातेर रा। म चाहिँ दल बाहिरिएर हामी जतिको युवाहरूलाई जुनसुकै दलहरूले पनि समेट्नु खोज्छ राम्रो कुरा हो दलभित्रको राजनीतिक एउटा गुटबन्दी एकतान्त्रिक राजनीतिक एकलौटी राजनीतिक त्यो भएर चाहिँ हामी जतिको युवाहरूले कुनैको सहारा लिनुपर्ने अवस्था छैन राजनीतिक भनेको चाहिँ एक समाज सेवा शब्द हो राजनीतिकमा कुनै दलको चाहिँ खोल ओढेर म चाहिँ त्यही दलको मान्छे हु उन। हुनुपर्छ भन्ने चाहिँ विषय चाहिँ छैन हिजो केही समय पहिला त यहाँ कुनै न कुनै एउटा दलमा आबद्ध हुनुहुन्थ्यो दलको झन्डा पनि समात्नु भएको ब्यानर पनि समात्नुभएको नारा पनि लगाउनु भएको र त्यो दलको विषयमा यहाँले गुणगान पनि गाउनु भएको आज ती दलहरूप्रति तपाईँको विषणा किन त होइन अब यस्तो हो कुनै दलप्रति आस्थाविहीन हुनु राजनीतिक सुरुवात हाम्रो गाउँघरको कल्चर नै हो जब म कुनै दलमा आबद्ध भएर चाहिँ दलभित्रको राजनीतिक बुझ्ने एउटा मौका पाएँ त्यसपछि दलभित्रको जो एउटा राजनीतिक तानासा प्रविधि गुटबन्दी राजनीतिक देख्यो फोरै चिज देख्यो त्यसपछि चाहिँ म चाहिँ राजनीतिक दलभित्रको राजनीति फोडी छ भनेर चाहिँ बाहिरको अवस्था हो अब चाहिँ मैले राजनीतिक सुरुवात गर्दा जिरोबाट राजनीतिक सुरु गर्छु राजनीतिक भनेको चाहिँ दलभित्रमा भित्रदेखि मात्रै हुँदैन राजनीतिक बाहिर बसेर पनि एउटा मन मिल्ने विचार मिल्ने समूह भएर चाहिँ मोर्चाबद्ध रूपमा हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ एउटा अडान लिएर मैले चाहिँ मेरो आफ्नो चाहिँ उम्मेदवारी जारी गरेको हुँ मेरो अभियान सुरु गरेको हुँ भन्नुपर्दा दुल्लु नगरलाई धेरै नेताहरूले चाहिँ समृद्ध बनाउँछु अहिले पनि दलको नेताहरू हुनुहुन्छ कसैले चाहिँ उम्मेदवारी दिनुभएको छ यस्तै मिडियामा भन्नुभयो होला म समृद्ध बनाउँछु म चाहिँ खुसी बनाउँछु स्मार्ट सिटी बनाउँछु भनेर यो नराम्रो हामीले भनेको युवाहरूले खोजेको के हो युवाहरूले नयाँ निकास खोजेको छ युवाहरूलाई चाहिँ हामीले कसरी जागरुक बनाउने अब हरेक नगरवासीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले दलभित्रको राजनीतिक दलमै बसेर राजनीति गर्नुहुन्छ या स्वच्छ छवि भएको मान्छेलाई बुद्धिजीवीलाई युवालाई अगाडि सार्नुहुन्छ त्यो भन्ने विषयमा म मेरो आम दुलु नगरवासीलाई जानकारी गराउन चाहन्छु युवाहरूले त खास युवाहरूलाई त एउटा दल नै प्यारो लाग्छ किन भन्दाखेरि जुन दलमा उनीहरूलाई एउटा ठाउँ मिल्यो जुन दलले उनीहरूको लागि पालन पोषण गर्यो जुन दलले उनीहरूलाई अब भनौँ न एउटा सपना देखायो त्यही दलको पछाडि त युवाहरू लागिरहनु भएको छ तपाईँको पछाडि त खासै कोही देखिँदैन खास कस्तो जन लहर पाउनुभयो यति बेला तपाईँ स्वतन्त्र उम्मेद्वार हुँदै गर्दा दुल्लो नगरपालिकाको एउटा नेतृत्व गर्छु भनेर अगाडि बढ्दै गर्दा गाउँमा त आफ्ना मतदाताहरूसम्म आफ्नो आफन्तहरूसम्म आफ्ना भिजनहरू लिएर जाँदै गर्दा कतिको सपोर्ट गरेको पाउनु यस्तो छ राजनीतिक भनेको हाम्रो चाहिँ यो ग्रामीण भेगहरूमा म प्रति त्यो दुइटै शब्द छैन किनभने जबसम्म त्यो दासी प्रथा राजनीतिको आशावादी प्रथा चाहिँ हट्दैन तबसम्म राजनीति परिवर्तन हुँदैन अबको युवाहरूले बुझ्नुपर्ने कुरा के हो भनेपछि तपाईँको चाहिँ दासी भएर राजनीति गरेर पनि काम छैन आशावादी भएर राजनीति गरेर पनि काम छैन स्वयं म मेहनत गर्छु म आफूमा आत्मनिर्भर म आफै हुन्छु भन्ने विषयमा अबको युवाहरूले चाहिँ जागरुक हुनुपर्छ युवाहरूको जनलहर यस्तो हो युवाहरूले साथ सपोर्ट कतिपय युवाहरू होला सेक्युरिटी खोजेको छ युवाहरूले पनि अब नयाँ युवाहरूले यो गर्न सक्छ ऊ गर्न सक्छ भनेर चाहिँ कतिपय युवाहरूले चाहिँ त्यो युवा कस्तो भनेपछि तपाईँको राजनीतिक दलहरूको अरिङ्गाल हो जब चाहिँ राजनीतिक दलहरूको नेताहरूले उनीहरूलाई केही न केही आश्वासन दिएर उनीहरूलाई चाहिँ आफ्नो घेरामा आफ्नो चाहिँ वरिपरि राखेको हुन्छ उनीहरूले उनीहरूको गान गुन गाउन स्वाभाविक कुरा पनि हो सबै युवाहरू त्यस्तो हुन्छ भन्ने चाहिँ म देख्दैन यस्तो छ जनताहरूले चाहिँ घर दैलो कार्यक्रम पनि पुगे हरेक दलहरूको मान्छेहरू पनि पुग्यो होला अब चाहिँ देशको तुलनामा हेर्ने हो भने पहाडी भएको राजनीतिक अलिक गाह्रो नै अवस्था हो घर दैलो कार्यक्रममा अब हाम्रो यस्तो मान्छेहरू छ तपाईँको चाहिँ एकदम एकदम श्रमजीवी त्यो मान्छेले राजनीतिक जनचेतना विस्तृत रूपमा बुझेको पनि देखेन उनीहरूलाई दलको मान्छे गएर अब प्रलोभन आश म यस्तो गर्छु म उस्तो गर्छु तपाईँहरूले मलाई जिताउनुहोस् भविष्यमा तपाईँहरूलाई मलाई जिताउनु भयो भने तपाईँहरूको भविष्य छ भनेको अवस्था पनि देखियो त्यसमा विश्वास गरिरहेका छन् उहाँहरूले चाहिँ विश्वास म्याक्सिमम् विश्वास गरिरहेको अवस्था मैले देखेँ अब चाहिँ हाम्रो चाहिँ घर दैलो कार्यक्रममा के हो भने हामीलाई भोट दिने एकदम स्वच्छ भोट हो जसले राजनीतिक परिवर्तन गर्न खोजेको छ जो मान्छेले अब चाहिँ नयाँ युवाहरूलाई ल्याउन चाहेको छ राजनीतिक भनेको दल दल होइन दलविहीन बनाउनु पर्छ स्थानीय राजनीतिक भनेको यो कुनै गुट उपगुट दल उपदल तेरो मेरो भन्ने होइन राम्रो मान्छेलाई चाहिँ ल्याउनु पर्छ भन्ने चाहिँ केही युवाहरू साथीहरूले चाहिँ जो साँग देखाएको पनि मैले देखिरहेको छु केही बुवाहरूले केही आमाहरूले केही दिदीबहिनीहरूले अबको चाहिँ राजनीतिक परिवर्तन गर्नुपर्छ राजनीतिक भनेको कसैको बाउबाजीको एउटा एउटा चाहिँ थलो नै होइन राजनीतिक भनेको एउटा संस्कार हो सिस्टम हो यो सिस्टमलाई हामीले परिवर्तन गर्नुपर्छ भन्ने चा, चाहिँ अभिव्यक्तिहरू पनि मैले देखेँ त्यसलाई नै मैले चाहिँ एउटा राजनीतिक सर्वे मेरो सुरुवात राजनीतिक सुरुवात नै मेरो राजनीतिक सर्वे हो मैले चाहिँ मेरो आफ्नो सुरुवात राजनीतिक सर्वेबाट नै मैले अबको आउने निर्वाचनमा तिस गते आम दुल्लुवासीहरूलाई मैले भनिरहेको छु मेरो राजनीतिक अहिले मैले जित्नै पर्छ भन्ने तामझामका साथ बाजाघाजाका साथ मैले चाहिँ राजनीतिक जसरी पनि जित्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो अभिव्यक्ति होइन मेरो मलाई आउने भोटहरू एकदम क्यापेबल मान्छेहरूको एकदम स्वच्छ मान्छेहरूको एकदम राजनीतिक परिवर्तन गर्न खोजेका मान्छेहरूको भोट आउने हो अब यहाँ चाहिँ विभिन्न दलहरूले उहाँहरूले जित्नुहुन्न उहाँहरूको भोट खेर फालेर के गर्ने भनेको चाहिँ मैले घर कार्यक्रममा पनि भेटेँ खेर फाल्ले होइन भोट आफ्नो भोट भनेको एकदम युवाशील ऊर्जाशील परिवर्तनशील मान्छेहरूलाई भोट दिने हो हाम्रो होइन राम्रो मान्छेलाई भोट दिने हो हामीले आश्वासन दिएर जनताहरूलाई भरममा पारेर मलाई चाहिँ भोट दिइहाल्नुहोस् मलाई जितहालोस् भन्ने चाहिँ मेरो आफ्नो चाहिँ घरदेलो कार्यक्रम छैन अब अलिकति चुनावतिर पनि जाउँ हामी खास गरेर तपाईँले तपाईँको यति विजय हासिल भयो भने कस्तो दुल्लो बनाउने एउटा सोचका साथ अघि भएको छ तपाईँका खास चुनावी एजेन्डाहरू के छन् चा। मेरो चुनावी एजेन्डाहरू छ मैले चाहिँ दलहरूको चुनावी एजेन्डाहरू चा। पनि हेरेँ मैले पढेँ मैले सुने त्यो बाहेक मेरो एजेन्डाहरू छ उनीहरूले उनीहरूको एजेन्डा विगतको चुनावहरूको भन्दा केही टिपिकल कुराहरू चाहिँ म चाहिँ यो बाटो पिच गरेर आउँछु बत्ती ल्याउँछु तपाईँहरूले चाहिँ भोट दिनुहोस् यति किलोमिटर बाटो पिच गर्छु पानी ल्याउँछु त्यो पानी बत्ती बाटो भनेको अनिवार्य हो एउटा चाहिँ सिस्टममा हुने चिज हो अहिले म चाहिँ यो ल्याइदिन्छु भनेर चाहिँ जनताहरूलाई भरममा पार्नु मैले चाहिँ त्यस्तो चिज गरेको छैन मैले जनताहरूलाई के भनेको छु भने मलाई जितायो भने मेरो जनता दुल्लो नगरवासीले म जसरी तपाईँहरूको घर दैलो अहिले गरिरहेको छु मैले जितेपछि पनि हारेपछि पनि म तपाईँहरूको घर दैलो गर्नेछु तपाईँहरूको समस्या लिएर म घरमै आउनेछु मैले दलको जस्तो आशा आशा एकदम आशा लाग्दो चिजहरू मैले जन मेरो दुल्लु नगरवासीहरूलाई म त्यस्तो भन्न चाहन्न मेरो मैले गर्न खोजेको नयाँ परिवर्तन नयाँ चिजहरू राजनीतिक दलविहीन स्थानीय राजनीतिक भनेको एउटा सिओ एउटा चाहिँ कारले जस्तो हो तपाईँले चाहिँ स्थानीय राजनीतिक उडाध्यक्ष भएर रा, चाहिँ म राजनीतिक व्यवसायतिर लैजान्छु मेरो तलब आउँछ मेरो भत्ता आउँछ भनेर चाहिँ जो नेताहरूले भएको छ ओडा सोच्नु भएको छ यो गलत हो राजनीतिक व्यवसाय होइन राजनीतिक भनेको एउटा चाहिँ परिवर्तनशील एउटा समाजसेवी शब्द हो तपाईँहरूले राजनीतिकलाई व्यवसायतिर भन्दा पनि तपाईँहरूले चाहिँ राजनीतिकलाई समाजसेवातिर लैजानु होला भन्ने चाहिँ मैले प्रचार पर्चा, प्रसारको कुरा कसरी अगाडि बढिरहेको छ तपाईँको स्वतन्त्र जुन एउटा आफ्नो उम्मेदवारहरू दिनुभएको केही ओडामा ओडादेशहरू पनि हुनुहुन्छ तपाईँको उम्मेदवारहरू तपाईँ अब नगर प्रमुखको रूपमा हुनुहुन्छ नगर उप प्रमुख पनि यहाँहरूले बनाउनु भएको छ खास अहिले चुनावी प्रचार प्रसार कसरी अगाडि यस्तो छ चा। हाम्रो चाहिँ सबैवटाहरूमा चाहिँ एउटा एजेन्डा एउटै चिन्ह भएको कारणले गर्दा खास स्वतन्त्र भनेको जो मान्छेले जे चाहेको छ चा, त्यही हो अब स्वतन्त्र भनेको एउटै चिह्न हुनुपर्छ नगर प्रमुख उपप्रमुख वडा अध्यक्षको वडा सदस्यको एउटै चिह्न हुनुपर्छ भन्ने झन्डै तेह्रवटा वडामा सातवटा वडामा हाम्रो चाहिँ उम्मेदवारी जारी भयो त्यो उनीहरूको आफ्नो स्वेच्छाले हो जब निर्वाचन आयोग दुल्लुले चिन्ह रोज्दै गर्दाको अवस्थामा तपाईँहरूले चाहिँ तपाईँहरूको अभियान एउटै हो तपाईँहरूको सोच एउटै हो भने तपाईँहरू सल्लाह गर्नुहोस् तपाईँहरू एउटै चिन्ह लिनुहोस् तपाईँहरूलाई नि सजिलो हुन्छ त्यसपछि मैले नगर प्रमुखको नोमिनेसन दर्ता गर्दैको अवस्थामा म जस्तै तिनजना साथीहरूले नगर प्रमुखको भूमिका दर्ता गर्नुभएको थियो उहाँहरू चाहिँ पार्टीको कसैको धाक कसैको चाहिँ घुर्की कसैको बाघी जस्तो एउटा बार्गेलिङ बार्गेलिङ शब्दमा चाहिँ उहाँहरूले भएको रहेछ एक दुईजना साथीहरूको नगर प्रमुखमा उहाँहरूले भयो उहाँहरूको चाहिँ आफ्नो सहीमानको कुरा हो उहाँहरूको चाहिँ आफ्नो जब मेरो मात्रै दुल्लु नगरमा स्वतन्त्र उम्मेदवारी मैले झिकेन होइन मेरो अभियान नै थियो म स्वतन्त्र उम्मेदवार म दुल्लु नगरमा दलभन्दा बाहिर रहेर म दुल्लु नगरको केही विकास गर्न सक्छु दुल्लु नगरवासीको चाहिँ केही समस्या लिएर म चाहिँ दुल्लु नगरको घर घर चाहिँ म पुग्न सक्छु भनेर चाहिँ मेरो यहाँभन्दा विगत केही महिना अगाडि नै मेरो एउटा पलान थियो तपाईँलाई उम्मेदवारी दिइसकेपछि यो फिर्ता लिनुहोस् हामीसँग समन्वय गर्नुहोस् तपाईँ उम्मेदवारी नहाल्नुहोस् अथवा तपाईँको उम्मेदवारले हामीलाई असर गर्छ भनेर कुनै दलको उम्मेद्वारहरू अन्य उम्मेद्वारहरू कुनै दलको प्रतिनिधिहरू तपाईँसँग आउनुभयो भाए कि भएन आउनुभयो तपाईँको भन्नुपर्दा म यहाँभन्दा विगतमा कुनै दलभित्र आस्था आस्था नै थियो दलभित्रको मलाई राजनीतिक मन नपरेर म बाहिरको अवस्था पनि थियो उहाँहरू चाहिँ तपाईँको कारणले गर्दा हामी हार्छ तपाईँको कारणले गर्दा हाम्रो बिग्रिन्छ भन्ने धेरै किसिमको चाहिँ उहाँहरूले चाहिँ मसँग कुराहरू गर्नुभयो उहाँहरू चाहिँ आउनुभयो मैले के भने चाहिँ उहाँहरूलाई त्यो तपाईँहरूकै समस्या हो तपाईँहरू मेरो कारणले हार्दै गर्नु हार्दै हुनुहुन्छ भने त्यो तपाईँहरूकै समस्या हो तपाईँहरूले कसैलाई खरेतेर कसैलाई बार्गनिङ गरेर कसैलाई चाहिँ आश्वासन दिएर कसैलाई प्रलोभन देखाएर तपाईँ जित्दै हुनुहुन्छ भने तपाईँ नेता नै होइन यदि तपाईँले जनताहरूप्रति मेरो नगरवासीको जन मेरो नगरवासीको जनताहरू के कस्तो छ भनेर चाहिँ सबैले सर्वे गरेको छ सबैले हेरेको छ सबै घर कार्यक्रम गरेको छ यहाँ केही वर्ग यस्तो छ राजनीतिक राजनीतिकमा राजनीतिक स्तर उठेको छैन अब उहाँहरूले उहाँलाई उहाँहरूको भोट लिएर म चाहिँ नेता नै बन्छु उहाँहरूको जो त्यस्तो वर्ग छ दलित वर्ग छ जीवनस्तर उन्नति नउठेको केही दलित छ त्यो पनि राजनीतिक जनचेतना नबुझेको अब उहाँहरूलाई उहाँहरूले चाहिँ फगाएर म उहाँहरूको भोट लिएर जित्छु भन्न चाहिँ महामूर्खा हो भोट भनेको आफ्नो अधिकारले आफूले अधिकार चुनेर दिने हो त्यो पहाडी भेगमा मिडियाको कमीले गर्दा प्रचारको कमीले गर्दा बाटोको कमीले गर्दा अनि चुनावी एजेन्डा चुनावी माहौलमा मात्रै तपाईँको चाहिँ नेताहरू घर घरमा जाने पाँच वर्षसम्म चुप्प बस्ने फेरि चुनाव आयो भनेपछि तपाईँको चाहिँ घर घरमा जाने अनि त्यो देखेर जनताहरूले चाहिँ एकदम बिर्सेको अवस्था देखियो मैले के भन्छु भनेपछि मेरो चाहिँ नेताहरूलाई अगाडिको यो काङ्ग्रेस एमाले माओवादी अन्य दलहरूको अब हामीले कसैलाई नेता नेता बनेर आयो भने नेता मान्नै पर्ने अवस्था हो भोलिको दिनमा म पनि यहाँको मेयर भयो भने म पनि कसैको नेता हो अहिले यहाँ नेगर नगर प्रमुख हुनुहुन्छ उहाँ हामी सबैको नेता हो उहाँहरूलाई म के भन्छु भनेपछि नेता आफूले आफूलाई चिन्नुहोस् नेता म को हो भनेर नेताले आफूले आफूलाई चिन्ने हो दिन दुखारी गरिब दलित असहाय एकदम श्रम वर्गजीवीको भोट लिएर म नेता हुँ भनेर कुर्सीमा बस्दैमा तपाईँले तपाईँले मासहरू नठान्नुहोस् मेरो पहिलो भनाइ उहाँहरू उहाँ नेताहरूप्रति यदि कुनै न कुनै दलको नेता मैले देखेँ म नेता भएपछि तपाईँहरूको छोरालाई जागिरी म बनाइदिन्छु तपाईँ कागज गर्नुहोस् तपाईँकै छोरीलाई मजागिर बनाइदिन्छु म चाहिँ तपाईँले यो झुटको खेती यो भ्रमको खेती अब धेरै चल्दैन किनभने कि हामी युवाहरू राजनीतिमा हुमिनु थिएन अब हामी युवाहरू राजनीतिमा हुमियो भने राजनीतिक भनेको यस्तो चिज हो प्रजा रहे राजा रहने राजा रहे प्रजा रहने भन्ने एउटा चाहिँ बुढापाकाको भनाइ थियो अब विगतको कुराहरूमा मेरो बुवाहरूले मलाई भन्नुहुन्छ त्यस्तै अहिलेको चाहिँ राजनीतिक परिवर्तन हुन खोजेको छ यहाँभन्दा विगतको केही चौरात्तर चौरात्तरको चुनावमा स्वतन्त्र उम्मेद्वार दिने व्यक्तिहरू धेरै हुनुहुन्थेन कैलालीमा जनताको वितृष्ण जागिसक्यो जनतालाई दलहरूप्रति अब दल रहित चाहिँ समाज हुनुपर्छ र युवाहरू अगाडि आउनुपर्छ भन्ने भनाइ हो तपाईँ होइन सबै युवाहरू अगाडि आउनुपर्छ मेरो त्यो भनाइ पनि होइन केही बुद्धिजीवी युवाहरू केही बुद्धिजीवी समाज रूपान्तरणको लागि युवाहरू नै अगाडि बढ्नुपर्छ भन्ने हो युवाहरू त समाज रूपान्तरणको लागि त अगाडि बढ्नु नै पर्छ युवा पावर युवा जनशक्ति त चाहिने नै हो यो जुनसुकै पावरमा पनि यो जुनसुकै अवस्थामा पनि युवाहरू चाहिने नै देखिरहेको अवस्था हो तर अहिले त त्यस्तो छैन नि त माहौल अहिले अहिले त एउटा राजनीति दलले केही चारो छ भरमा त्यसभन्दा पछाडि युवाहरू पनि दौडिराखेको अवस्था छ होइन काठमाडौँकै कुरा गर्ने हो भने काठमाडौँको महानगरपालिकामा बालनी शाहजी लड्नु भएको छ उहाँको उहाँ उहाँकै चाहिँ प्रतिद्वन्दी उहाँकै दलकै कुनै नेता हुनु होला युवाहरूको क्रेज मैले पनि फेसबुकमा युट्युबमा मैले हेरिरहेको छु उहाँको चाहिँ एकदम बढ्दो गतिमा उहाँलाई शुभकामना पनि म यहाँदेखि नै दिन चाहन्छु काठमाडौँको र यहाँको त धेरै फरक छ काठमाडौँको हावापानी फरक छ काठमाडौँको वातावरण फरक छ काठमाडौँको शिक्षा स्तर फरक छ काठमाडौँको सेवा सुविधाहरू फरक छ काठमाडौँ र दुल्लुलाई एउटै तराजमा दाँज्न मिल्छ र भने होइन यहाँको चाहिँ यहाँको मान्छे काठमाडौँको भन्दा केही फरक छैन मैले देखेको है यहाँ तिनवटा क्याटेगोरीको मान्छे छ एउटा हाई क्याटेगोरी यो लेभलमा यो दुल्लुको लेभलमा एउटा हाई क्याटेगोरी छ देशको लेभलमा होइन यो दुल्लुको लेभलमा एउटा मिडियम क्याटेगोरी छ एउटा थर्ड बिचको क्याटेगोरीको राजनीतिक या बिचको क्याटेगोरीको व्यक्तिले थर्ड वर्गको अथवा थर्ड पर्सनको मान्छेलाई युज गरिरहेको अवस्था छ अब चाहिँ हामी युवाहरूले त्यो वर्गको मान्छेलाई राजनीतिक जनचेतना दिन एकदम जरुरी छ किनभने तपाईँ आज हजार रुपियाँमा बिक्री हुनुहुन्छ तपाईँ कसैको चाहिँ एउटा कागजमा बिक्री हुनुहुन्छ तपाईँ आश्वासनमा बिक्री हुन्छ भने तपाईँको पाँच वर्ष खेर गएको हो अबको पाँच वर्ष तपाईँको हजार रुपियाँले पुग्ने हो कि तपाईँको पाँच वर्ष आफ्नो विवेकले पुग्ने हो भनेर हामी जस्तो युवाहरूले चाहिँ एकदम जनचेतना जोगाउनु पनि जरुरी छ अब केही युवाहरू पार्टीको चाहिँ अगाडि पछाडि लागेर उहाँहरूले आश्वासन दिनुभएको पनि छ धम्की दिनुभएको पनि मैले देखेँ यहाँ यस्तो चिज देखेँ मैले राजनीतिकमा जब म स्वतन्त्र उम्मेदवारी दुल्लुको दुल्लु नगर प्रमुखमा स्वतन्त्र उम्मेदवारी हालिसकेपछि धेरै च्यालेन्जको कुराहरू आयो धेरै चाहिँ सङ्घर्षको कुराहरू आयो अब यो सङ्घर्ष यो च्यालेन्ज चाहिँ मैले चाहिँ परास्त गर्दै म अगाडि बढ्छु ममा एकदम जोस जाँगरको साथ हौसला चाहिँ मेरो ब्याक सपोर्ट साथीहरूले ब्याक सपोर्ट युवाहरूले ब्याक सपोर्ट बुद्धिजीवी एकदम बुद्धिजीवी सर्कलको बुवाहरूले मलाई चाहिँ मेरो मलाई हौसला सुझाव सल्लाह आशीर्वाद दिनुभएको छ म चाहिँ उहाँहरूलाई सम्मान साथ दिँदै म अगाडि बढिरहेको छु अब मेरो चाहिँ राजनीतिक भनेको स्वतन्त्रको राजनीतिक भनेको जिरोबाट सुरु छ अब हामी दलभन्दा बाहिर रहेर राजनीतिक परिवर्तन गर्छौँ भनेर एकदम अडानका साथ हामी चाहिँ अगाडि बढिरहेको अवस्था छ देशैभरि अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ अन्तिम चरणमा तपाईँले आम दुल्लुवासी मतदाताहरूलाई स्वतन्त्रको एउटा नगर प्रमुखको उम्मेदवारको रूपमा रहँदै गर्दा उहाँहरूलाई के भन्न चाहनुहुन्छ म मेरो दुल्लु नगरवासी पवित्र नगरवासी यो कोडाली प्रदेशको दोस्रो ठुलो नगरवासीलाई के भन्न चाहन्छु भने सम्पूर्ण मेरो नगरवासीलाई मेरो यो टेलिभिजनदेखि नै नमस्कार छ तपाईँहरूको साथ सपोर्ट तपाईँहरूको आशीर्वाद तपाईँहरूको भोट मलाई दिनुहोला मैले तपाईँहरूको भोट घर दैलोमा आएर यदि आउन नसकेको अवस्थामा मेरो समय नभएको अवस्थामा मैले सङ्घर्ष गरिरहेको अवस्थामा तपाईँहरूको घर दैलोमा म आउन नसके पनि तपाईँहरूले राजनीतिक परिवर्तन गर्नुहोला तपाईँहरूले राजनीतिक परिवर्तन गर्न सिक्नुहोला तपाईँहरू कुनै दलहरूको राजनीतिक आश्वासनमा कुनै दलहरूको चाहिँ झन्डा बोकेर कुनै दलहरूको एकदम दासी बनेर कुनै दलहरूको आशावादी बनेर चाहिँ तपाईँहरूले राजनीति नगर्नुहोला अब तपाईँहरूको छोराहरूलाई छोरीहरूलाई तपाईँहरूको छरछिमेकहरूलाई यो दलभन्दा बाहिर पनि उम्मेदवार हुनुहुन्छ भन्दै मेरो धारा चिन्हमा मतदान गर्दै मलाई बहुमतका साथ जिताउनुहोला भन्न चाहन्छु हवस् त आफ्नो महत्त्वपूर्ण समयका बावजुद पनि जुन समय उपलब्ध गराउनुभयो यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र यहाँको चुनाव यहाँको पक्षमा रहोस् र रह यहाँलाई हामी विजय यात्रा सुनिश्चित होस् हामी शुभकामना दिन चाहन्छौँ धन्यवाद